नेपालीमाथि बसेको म डेढ वर्ष भयो म यहाँनिर सानोबाट पसल थापेर बसेको अरू पसल बाहेक अरू स्कुलहरू यसो हेरचाह गर्छु त्यही हो छ दुईवटा बच्चा छ बुढो हुनुहुन्छ एउटा छोरी छ एघार वर्षको एउटा छ वर्षको छ कालीमाटीमा दिनचली राम्रै छ गरिबी पनि छ अब ठिकै छ सबै कुरै भूकम्पले धेरै नोक्सानहरू पार्यो अनि अब धेरै नोक्सानहरू पार्यो अनि धेरै मान्छेहरूलाई अब मान्छेहरूलाई त गर्नु त केही पनि गरेन तैपनि अब घरहरू केही रहेन स्कुल केही रहेन तर यो कालीमाटीमा चाहिँ अरू मान्छेहरूलाई चाहिँ केही पनि हुनु चाहिँ भएन यो त एकदम धेरै खुसीको भइरहेछ होइन अनि भूकम्पले गर्दा सबैजनाको मन उदास भएर बसिरहेको थियो अब हाम्रो बच्चाहरू कसरी पढ्छ होला स्कुल पनि छैन घर पनि छैन अब ठुल्ठुलो स्कुलहरू त छ अरू जग्गा तर हामीले त्यहाँनिर पढाउन सक्दैन होइन तर अब यो एउटा स्कुल थियो यो स्कुल पनि अब यसरी भूकम्पले गर्दा लगेको हुनाले गर्दा अब हामीले कसरी पढाउने होला भनेर सोचिरहेको थियौँ तर आइदिनु भयो होइन बनाइदिनु हुँदैछ बनाइदिनु भएकोमै खुसी नै धेरै धेरै गाउँको सबैलाई नै खुसी भइरहेछ अल हाउस भलेन्टियर आएकोमै धेरै धेरै नै भन्दाखेरि धेरै नै मन पराएको छ होइन र खुसी पनि छ होइन बाँकी अब यो अल हाउस भलेन्टियरले हाम्रो स्कुल बनाइदिएर होइन हामीले उहाँहरूलाई चाहिँ कसरी खुसी पार्नु भन्ने चाहिँ त्यो हामीलाई अहिलेसम्म हुनै छैन क्या कसरी चाहिँ खुसी पार्ने भनेर उहाँहरूले त हामीलाई खुसी पारिदिनु भयो अब हामीले चाहिँ कसरी खुसी पार्ने त्यो चाहिँ अब थाहै छैन अल हाउस भलेन्टियर इज कमिङ कालीमाटी अलमोस्ट इज पिक्चर पिपल इज भेरी ह्याप्पी